guys, welcome back to my Tamlung's vlog. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो अनदर भ्लगमा। अनि अहिले मैले भिडियो सुट गर्दा चाहिँ गुड इभिनिङ भइरहेको छ। सो गाइस, हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज फर्स्ट चाहिँ सब्सक्राइब गरिदिनुहोस् होला। अनि हजुरहरूलाई मन पऱ्यो भने सेयर पनि गरिदिनुहोस् होला। सो भने चाहिँ म चाहिँ बहिनीको घर आइरहेको छु होइन। अनि आज हामीलाई बहिनीले बोलाउनु भएको थियो। अनि आमा, मेरो हस्बेन्ड, नानी, म चाहिँ आइरहेको छु। अनि यहाँ मेरो बहिनी र हस्बेन्ड पनि खाना बनाउनु हुँदैछ हो। बस्तीको लोकल चिकन होइन बनाउनु हुँदैछ बहिनीले। हेलो गरिदियो नि सनम। अनि के भनिदिइहाल अलिकति के भन्नु भनिदिइहाल। तामाङ भ्लगलाई सपोर्ट गरिदिनुहोस् अनि सेयर लाइक एन्ड सेयर सब्सक्राइब गरिदिनुहोस् अनि मैले तपाईँको खानालाई इन्जोय गरिदिनुहोस्। कस्तो रमाइलो रहेछ गाउँ चाहिँ, मलाई पुरा मन पर्यो। सल्युट गर्न त एकखेप साँच्ची। आमाहरू चाहिँ यहाँ गफ गर्नुहुँदैछ। आमालाई साह्रो जाडो भयो क्या आमा, के भयो? यो चाहिँ मेरो बहिनीको रुम होइन। मेरो छोरा चाहिँ यहाँ सुतिरहनु भएको छ। पुरा झगडा गरिरहेको थियो होइन अघि चाहिँ। सो अहिले चाहिँ सुतिरहेको छ मेरो छोरा। मेरो जोइ साहब चाहिँ हेर्नुहोस् ल, यस्तो छ जोइ साहब। मेरो जोइ साहब चाहिँ उता साउदी अरबियामा हुनुहुन्छ होइन। अनि वाह, दराज पनि यसको दामी लाग्यो मलाई। यो चाहिँ नक्कलीको होइन न, मेकअप सेटहरू। के हो अन्त कुक गरेको? फर्स्ट टाइम देखेँ ससुरालीमा कुक गरेको। आज चाहिँ मेरो बहिनीले चाहिँ दिदी भेनालाई आमालाई चाहिँ लोकल कुखुराको सुप खुवाउने अरे हो। मजाले बनाऊ ल। दामी पानी खेल्छ, पहिला मजाले पकाउनु। घर चाहिँ मन पऱ्यो, माथि अझै अँधेरो नभए चाहिँ बिरालोलाई कुटेको अरे। फ्लप लाइस। किन ठिकै छ त। हामी यहाँ भाषाङ भुसङ हिँडिरहेछ है। खाना पनि रेडी भइसक्यो। चिकनको अचार पकेरा। लोकल कुखुराको सुप खानु पनि ल्याएछ। खानु आमा, ल खाना खायौँ है हामी चाहिँ। नुन लाग्यो?
तिमीलाई वाह दामी होइन साँच्चीकै बिस्तारै खान्छौँ है अब चाहिँ इन्जोय गरेर ल कहिले मजाले खाउँ है खाइ पनि सकिसक्यो हामी त किन हाँसेको मेरो छोरा रिसाएको हेरिहाल्नु छ्या बेबी द ब्याड ह्याबिट आमा बोजू कहाँ छ बोजू बोजू अन्यु कहाँ छ अनि छिटो अन्यु कहाँ छ अन्यु अबे अन्यु कहाँ छ छिटो अन्यु कहाँ छ देखो मेरो छोराको गुस्सा चाहिँ जो भोग्नु हामी स्टिकर खाले खाले स्टिकर छिटो स्टिकर खाले सुतेको हौ सुतेको ल बेबी ल सुत्नु ल ल ल फौजीहरू हिँडे जस्तो गरे त यो चाहिँ मेरो बहिनीको घरको बाहिरको सराउन्डिङहरू यहाँ झन् इस्कुस झ्याङ चाहिँ के भएको एकदम डिसिप्लिनले फल्नुपर्छ अरे झ्याममा आयो कि त काटिदिइहाल्छ नि कुखुरा खरी हेरिहाल्ने सागहरू घाँस मकै रहेछ है उतालाको चाहिँ डिस्पेन्सरी रहेछ लामो हाइवेले हेर घरै घर यो बिल्डिङ सकेर हाइवे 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 प्लान्टहरू हेर्नु नि फ्रन्ट पेज पनि मजाको बनाएको रहेछ हौ ए बाहिरको सराउन्डिङहरू ठुलो गाडीमा चाहिँ भन्दै उयो भनेको आमा माथि जाउँ भर्खर सनराइज निक्लिँदैछ गाइस मैले चाहिँ हिजोको भिडियो र अहिले चाहिँ मर्निङ भइरहेछ हजुरहरूलाई गुड मर्निङ अनि हिजो र आजको भिडियो चाहिँ सेम एड गरेर चाहिँ अपलोड गर्नेछु हजुरहरूले इन्जोय गरेर हेरिदिनुहोस् होला ऊ पहिला चाहिँ गुम्पा थियो नि पहिला हो तर अहिले छैन रहेछ मेरो हस्बेन्डजी चाहिँ यहाँ हुनुहुन्छ हेलो भन्थ्यो गुड मर्निङ गाइस भन भित्र आउनुहुँदैछ बोजू नाति चाहिँ very risks and danger zone. जग्गा चाहिँ मजाको है
दामी है मन पर्यो आमा जग्गा जस्तो भयो त हामी त है बहिनीको घर घुमेको थिएन नि त दुईजनाको चाल चाहिँ हेर्नु नि चाल चाहिँ नदेखाउनु है बेसी जाउँ बेबी छिटो लेट्स गो प्लान चाहिँ हेर्नु हाम्रो आमामा एबी पढ्ने पनि भइगयो मेरो स्वेटर किन तपाईँले बाहिर राखिदिनु भएको हिँड्नुहोस् छिटो हिँड्नुहोस् उयो अजयलाई गुड मर्निङ गरिदिनु न अजयलाई गुड मर्निङ हेलो गरिदिनु खोइ हेलो गरेको छिटो हेलो बेबी सी खै आनालाई गुड मर्निङ गरिदिनु आना खै आना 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 प्लान्टहरू हेर्नु सक्नुहुन्छ यो एउटा भयो यो अर्को कलेक्सन भयो यो अर्को कलेक्सन भयो होइन यो भइगयो मलाई चाहिँ यो मन पऱ्यो गाइस यो सबसे दामी यो लाग्यो यहाँ हेर्नु सक्नुहुन्छ यहाँ देख्नु सक्नुहुन्छ यहाँ देख्नु सक्नुहुन्छ मलाई अन्त यो मन पर्यो तपाईँलाई कुन चाहिँ मन पर्यो प्लान्टहरू ए तपाईँहरू बिबी कहाँ जानुभएको कता ऊ त्यो जानुहोस् अर्को प्लान्टको कलेक्सन छ यहाँ छ एउटा यहाँ छ अनि यहाँ छ होइन यहाँ पनि छ अनि मलाई यो मन पर्यो यो कस्तो दामी भइरहेछ है यो मन पर्यो यो मन पर्यो यो वाउ यो मन पर्यो आपा र आमाले फुल चाहिँ मजाले स्याहार्नु भएछ है मन पर्यो मेरो बहिनीको घर चाहिँ यस्तो खालको छ यहाँ चाहिँ हो हाइवे बाउ छोरा चाहिँ हेर्नुहोस् न पर दोकान जानुभयो अब केही नकिनिदिनु भाइको मिठाई छ यतै ड्युटी पुग्नु पर्यो नि फेरि आज यसरी बनाउनु अरे नि त वाउ हामी तिनवटा सेन्टर मिलेर गरौँ भनेको एकजना चाहिँ के गर्छ भगवती चाहिँ ए ल हुन्छ आउन नि ल भाउजू जानुहोस् जानुहोस् काम जब बिगार्छ तब चाहिँ आउन घरै घर है
बाई बाई दले भन्नु न बाई बाई पेदोङ बाई बाई पेदोङ यो पानी देख्दैन रहेछ सिक्किम आयो अनुले त अघि कागेपट्टिलाई चाहिँ सिक्किम भनिरहेको रहेछ हाइवेले झरै गयो बेबी हेलो चिवाङ चिवाङ हेलो बाई बाई हेलो गाइस आन्यु भन्नु न हेलो मामा भन्नु न माइजू यता भाइ बनाना खाने भाइलाई बनाना खिचिदिनुपर्छ है ल काम चलिरहेको रहेछ यहाँ चाहिँ छैन फिनिस पो भएछ मिमी नट मिमी मिमी मिन्स उसको सक्यो ए छैन लेप्चा भाषाबाट मिमी भनेको चाहिँ छैन भनेको रहेछ नि यहाँदेखि चाहिँ रिनक जान्छ होइन सिक्किम यहाँदेखि चाहिँ बेङ्गाल छुट्टी अब भिलेज रोड आइपुग्यौँ हामी अब जाँदैछौँ हो छुट्यो न नानी गिलास नगर न नालीबाट निक्लिनै सकेन रहेछ यो चाहिँ फुरुन प्राइमेरी स्कुल आमा चाहिँ यहाँ आइसिडिएसमै बस्नुहुन्छ अरे आज प्रोग्राम छ अरे होइन अनि सोधेँ आइसिडिएस स्कुल यो चाहिँ फुरुन स्कुल प्राइमेरी स्कुल फुरुन प्राइमेरी स्कुल स्कुल ग्राउन्ड At the बेबी के गर्नुहुन्छ होइन हामी पर गएको थियो कि आइसिडिएस अब चाहिँ मेरो आमाले चाहिँ सेलरोटी पोल्नु हुँदैछ होइन मेरो बहिनीको लागि मेरो बहिनी चाहिँ डेली फर्किन्छ भोलि पर्सि फर्किनुहुन्छ त्यही भएर अहिले चाहिँ आमाले चाहिँ बहिनीको लागि सेलरोटी पोलिदिनु हुँदैछ दामी भइसक्यो सेलरोटी चाहिँ हजुरहरूले पनि ट्यालेन्ट सिक्न आउनुहुन्छ भने चाहिँ हाम्रो घरमा आउनुहोस् है सेलरोटी सिक्न लागि पोल्न लागि हाम्रो त्यो फ्यामिलीले सेलरोटी पोल्नुहुन्छ होइन बोजूले पनि पोल्नुहुन्थ्यो आमाले छ्यामाहरूले पनि सबैले पोल्नुहुन्छ सेलरोटी चाहिँ बेलुकाको समय भइरहेको छ अहिले चाहिँ होइन के भएर त्यो आएको ए आमालाई सकाएको अरे
हो ट्यालेन्टेड भन्छ ट्यालेन्टेडहरू हो नि त जहाँ पनि एक्टिभ हो घाँस काट्नु पनि खाना बनाउनु पनि